पकौडा खाने कि ललीपप खाने कि आलु चप खाने कि आलु चप खाने कि ब्रेड चप खाने कि स्याबाले खाने कि अरू कुन आइटम खाने तपाईँहरूले स्ट्रिट फुडमा जे पनि तपाईँहरूले यहाँ आएर तपाईँहरूले खोजेको चिज पाउनुहुन्छ र हर चिज बर्गर हाउसमा पाउने चिज हामी कहाँ पाइन्छ। तपाईँले यहाँ आएर हर चिज खान पाउनुहुनेछ आफ्नो चोइसमा। टेकुको उकालो जैसीजोल जाने मोड वान डे चोकमा आउनु होला। तपाईँहरूले नबिर्सिनु होला। हरेक दिन तपाईँहरू यहीँ आउनु होला खाजा खानको लागि। ओके, धन्यवाद, बाई बाई।